भाषा आयोग हेगु प्रदेश सरकारी कामकाज छिलिदैगु कथा चिन्नेगु भाषा सिफारिसिया ढुंगुगुदु गुकी हेगु प्रदेश राष्ट्रिय जनगणना 2068 या थलया लिधनस्या छगु लक्ष्या अफ नवाइपी वक्तया आधारे भाषा आयोग चिन्नेगु भाषा छिलिदैगु कथा प्रदेश सरकार या त सिफारिसिया गुख थोयचोले बागमती प्रदेश नेपाल भाषा व तामाङ भाषा छिलिदैगु थका सिफारिस यागुख तर प्रदेश सरकार पाखे ठिकी या त कार्यान्वयन यागु ज्या छुन मजुगु थासे प्रदेश सरकार या त दबाब बिगु कथ नेवा दे दबु लगायत सरकार वाला समूह पाखे ठिठी कथ या दबाब बिगु ज्या ह्याका वया चंगुदु थोयचोले नेवा दे दबु ए जिल्ला कमिटी शनिबार बागमती प्रदेश सरकारी कामकाजी भाषा या रूपे नेपाल भाषा व तामाङ भाषा छेलिगु विषय या तकया बागमती प्रदेश सांसद दलिसे अन्तर्क्रिया जाजोको सागुदु जाजोले भाषा आयोग सिफारिस यागु नेपाल भाषा व तामाङ भाषा छेलित प्रदेश सांसद देश गुकथा भूमिका हिते मागु थैगु विशेष अन्तर्क्रिया जाजो जुगुख अन्तर्क्रिया जाजोले बोटिका वपी प्रदेश सांसद नरोत्तम वैद्य राजेश साक्य भीमसेन खत्री नारायण सिलवाल लगायत सांसद देश भाषा आयोग बागमती प्रदेश सिफारिस यागु निगुली भ्यायत मान्यता बित थपी सकारात्मक दुगु थासे सत्ता पक्ष विधेयक हसा उकी समर्थन याना उनेगु वा सत्ता पक्ष विधेयक महसा थपिन्छ व्यक्तिगत ढंग विधेयक पेश सेना यहाँ उन्ने त तक तयार दुगु थका प्रदेश सांसद देश थागु पहिला संविधान बनेको अधिकार चाहिँ भाषिक प्रयोगयान भाषिक आयोग गठन हुन्छ नत्र शिक्षकहरुले भाषा आयोग रिपोर्ट बनेर जिल्लामा आयोग मन्त्रालयದಿಂದ 9 महिना रोकेको छ कभी डेलिगेसन लेखाइ छ जब भाषा आयोग रिपोर्ट गर्नुले वो रिपोर्ट त कार्यान्वयन सुन आयोग रिपोर्ट कार्यान्वयन जब कार्यान्वयन या मन्त्रालय चाहिँ जे टेस्ट छौँ जे टेस्ट गर्न दिपा चाहिँ जे 24 गते चाहिँ प्रेस चेक छौँ यानी जे थोदु 2019 साल जे 24 गते चाहिँ प्रदेश सरकार छौँ कानुनी व्यवस्था जो मुताबिक तेरो छ जिसो प्राइवेट बिल न हेर्नु जिसो प्राइवेट बिल न हेर्नु जस्तो प्राइवेट बिल दियो चाहिँ केसब स्थापित गोजियो ऐन हैदौगा केसब स्थापित जिन गोजियो ऐन चाहिँ प्राइवेट ऐन रूपमा हैदौदु यदि वो डिस्कसन हो जस्तो मानव अधिकार आयोग यो ऐन चाहिँ सरकार हो वो प्राइवेट ऐन रूपमा हो तर प्राइवेट ऐन रूपमा हस्ताक्षर गर्न सुरक्षा समर्थन या मानव अधिकार यो ऐन चाहिँ लागू दिया तो यसले आ सरकारले चाहिँ छोड्छ जिउ बहुमत बरु जिसो दायु जिसो आठै जाई दियो 8 जिन्दर मगना नि जी थोर टिस्यु पाजी करो जी अन च्यापी मन त्यो फाक्नु तो 8 खनो तो फुको कांग्रेस कम्युनिस्ट माओवादी फुको जी तर नेवादी हो धेरै जसो विद्यार्थी बालबालिकाहरुलाई के हो भन्दाखेरि आफ्नो मातृभाषा पहिलो हो दोस्रो भाषा भनेको के हो भन्दाखेरि नेपाली भाषा अनि नेपाली भाषामा चाहिँ उनीहरूलाई उच्चारण गर्न सिक्न पढ्नलाई धेरै गाह्रो हुन्छ त्यसै अब तेस्रो भाषामा जाँदाखेरि थर्ड ल्याङ्ग्वेज त्यसलाई के भने अरू भाषा नेपाली अथवा नेपाल भाषा नेवारी भाषा बाहेक अरू भाषामा जाँदाखेरि गाह्रो हुन्छ त्यस कारण सिकाइको आधारमा आफ्नो भाषा सभ्यता संस्कृतिको पहिचान गर्नको लागि पनि के चाहिन्छ त आफ्नो भाषाको रक्षा गर्नुपर्छ सुरक्षा गर्नुपर्छ त्यसलाई चाहिँ गर्नुपर्छ भाषा भनिन्छ नि भाषा चाहिँ बाँकी पनि भाषा र हामी जनआन्दोलन भन्दा अगाडि पञ्चायत व्यवस्थाको परिचय कि सुरुसुकै भाषा के हुनुपर्छ संरक्षण हुनुपर्छ सुरक्षित हुनुपर्छ त्यो भाषाको चाहिँ के भन्दाखेरि भाषा व्यापक हुनुपर्छ भनेर हामी अगाडि अठे जाजोले वक्तव्य प्रदेश नामाङ्करण या इले पार्टी व्हिप जारी याना बागमती प्रदेश ना नेपालमण्डल व नेवा तामसानिङ जुके मब्युगी स्मरण यासे आ भाषा छेलिगु सवाले पार्टी व्हिप जारी यासान सांसद देशा व्हिप हाचा गया जनतया पक्षे वकालत या मागुली बब्युगुदु भने आजको समय इले हाम्रो चिन्ता सुनिरहेको के प्रदेश ना 3 नम्बर प्रदेश ना नेपालमण्डल जिम्मा कार्यजी संचालन
नेपालमण्डल मोर्चा नेवा तामसालिङ जुमार्का संचालन नौका तर सुझले बागमती प्रदेशको वो जो इले गेगे जो गाडी खवा जसमा संख्यामा सोरेको छ निप्ले प्रदेश सांसद जो किसान नेपालमण्डल जुमा नेवा तामसालिङ जुमार्का चाहने आउको सो जातिको दमनिया भाषा यो भाषा हो यो संस्कृतिलाई ढङ्गा छैमा इन्डो दमनिया दादा छ यो जातीय दमन जुइगा ये जो कार्यालय र ठोस छिटो प्रश्न गरौँ हात्या होइ छ जसमा चाहेका चुनाव सुनेर हामीले तो राज्य सत्ता चाहिँ झिनेवाट दमनिया निम्ति चिठी कटाउ मचाएको विभिन्न कटाइ ऐन तया छिटो चिना छिउ भएर ढङ्गा छेउ जिउ संस्कृति र ढङ्गा छेउ जिउ सम्पदाले कटाउया यहाँ कटाइ जजन गाड भेटो छिटो वाचै चौधरी ये जो कार्यालय झिसे टोलीले सक्ने छप्पन छली ज्या गुण हाल्दै चाहिँ तो पारित या मार्गा छिटो जे माहौल उयोलाई छिटो सांसद जोसँग सुझाव दिए मतलब गरुणा जी हावन मतलब गरुणा धावन मतलब गया कोठने आंदोलन या मतलब पार्टी या शिक्षक नेता भित्ता चाहिँ उनी माउ पासको कपिसँग वो च्यानल तयार गर्ने मतलब जे सक्ने पार्टी नेता भित्ता बना जी चाहिँ डेलिगेसन गर्न तयार मुख्यमन्त्री ठाउँ माउ पास मुख्यमन्त्री ठाउँ तयार